बीपी कोइरालाले परिकल्पना गर्नुभएको संसदीय लोकतान्त्रिक परिपाटीमा आज नेपालको कम्युनिस्ट आन्दोलन पनि छ. झापामा सुरुमा मुभमेन्ट गर्दै गर्दाखेरि बल प्रयोगबाट राज्य सत्ता लिने भनेर गरेको होइन, अनि पछि वर्षौँ पछि मात्रै आएर संसदीय प्रणालीमा आबद्ध हुनतर्फ त्यो विचार अङ्गीकार गर्नतर्फ लागेको होइन. अनि बिपीले नै कोरिराखेको विचारको बाटोमा नेपालको कम्युनिस्ट आन्दोलनलाई बौद्धले जनवाद मार्फत रूपान्तरण गर्दै लिएर आउने अनि त्यस पछाडि बिपी कोइरालातिर फर्केर औँला उठाउने यो प्रकारको व्यवहार गलत छ. बिपी कोइराला सबै कुरा बिपीको राम्रै राम्रो थियो होला भनेर नभनौँला, तर बिपी कोइरालाको केलाउँदै गर्दा साहित्यलासम्म कुण्ठे कुण्ठाको थियो भनेर केही दिन अगाडि भनिदिनु भयो. बिपी र पुष्पलालको आफआफ्नो ठाउँमा महत्त्व छ, आफआफ्नो प्रकारको चाहिँ योगदान छ, आफ्नो प्रकारको विचार र दृष्टिकोण छ. ती विचार र दृष्टिकोणहरूबाट अभिप्रेरित हुनतर्फ लागौँ. त्यसैले दिवंगत चाहे लोकतान्त्रिक आन्दोलनका नेताहरू हुनुहोस्, चाहे कम्युनिस्ट आन्दोलनलाई नेतृत्व गरेका नेताहरू हुनुहोस्, ती इतिहासका प्रति समर्पित हुने शिक्षा पछिल्लो पुस्तालाई दिउँ, इतिहासबाट सही ढङ्गले अभिप्रेरित हौँ, त्यसलाई वस्तुगत रूपमा समीक्षा गरौँ. कुनै बेला आवश्यक पर्यो भने बिपीको मेलमिलापको नीतिले नेपालको आजको बेलामा पनि सान्दर्भिक छ भनेर गर्नुपर्ने व्याख्याको सन्दर्भमा आवश्यक पर्यो भने सँगै कुनै टेबलमा बसेर समीक्षा पनि गरौँला. अहिले यति मात्रै आग्रह गर्न चाहन्छु, इतिहासलाई गाली गरिराखेर सुन्दर भविष्य बनाउन सकिन्न, सही विचार आत्मसात गर्न सकिन्न. 50 वर्ष काङ्ग्रेसमा रहनुभयो, पहिले पनि काङ्ग्रेस हुनुहुन्न थियो, पछि पनि काङ्ग्रेस छोडेर अन्तिममा पनि काङ्ग्रेस छोडेर अलग भयो. गणेश मानजी सधैँ काङ्ग्रेससँग काङ्ग्रेसको कमजोर आत्मसमर्पणवादी चरित्र र भन्ने एक थोक गर्ने अर्को थोक त्यो खालको देखेर उहाँ सधैँ सङ्घर्षरत रहनुभएको थियो. सधैँ र नेपाली कङ्ग्रेसका नेताहरू असाध्य चतुर हुनुहुन्छ. सङ्घर्ष गर्न नसकिने भयो, टिक्न नसकिने भयो, भारतमा पनि अडिन गाह्रो भयो, सबैतिर अप्ठ्यारो भएपछि अब आत्मसमर्पण गरेर भए पनि नेपाल जानु पर्यो. तर त्यसलाई के भन्नुभयो भने एक दिन बिहान उठ्दा सबै राता झन्डा नेपालमा गाडिएका देखिने खतरा छ, त्यसकारण अब म जनताको प्रतिनिधि जनशक्ति राजा राज्य शक्ति दुईवटा मिलेर जानुपर्छ, त्यस कारण राजा र मेरो अब गर्दन जोडिएको छ भन्ने व्याख्या गरेर बिपी कोइरालाले राष्ट्रिय मेलमिलाप भनेर आफ्नो र राजाको मेलमिलापलाई राष्ट्रिय मेलमिलाप भन्नुभयो. कसका विरुद्ध भन्दा वामपन्थी परिवर्तनकारी देशभक्त शक्तिहरूका विरुद्ध. उहाँको त्यस बेलाको वक्तव्य हेरे हुन्छ, बोल्न नसक्नु बेग्लै कुरा हो, कसैले बोल्न सक्दैन आँट गर्न सक्दैन भने त्यो बेग्लै कुरा, तर नीति त्यही हो, वक्तव्यले भन्छन् त्यही कुरा. अब प्रधानमन्त्रीजी भन्नुहुन्छ म छानबिन गरिराखेको छु, गर्न दिनुहोस् न, किन हामीलाई छानबिन गर्न किन नदिने, गर्नुहोस् न तपाईँहरू छानबिन, तर तपाईँहरूको छानबिन तपाईँहरूको सरकार सञ्चालन भरपर्दो भएन, तपाईँहरूले भन्सार नियन्त्रण पनि गर्न सक्नु भएन, छेक्न सक्नु भएन, त्यहाँ चोरी निकासी चोरी पैठारी हुँदा त्यत्रो सुना हुँदा तपाईँहरूले देख्नु भएन भने तपाईँहरूबाट के छानबिन हुन्छ. तपाईँहरूलाई छानबिन गर्न रोके होइन, तपाईँहरू छानबिन गर्नुहोस् तर अर्को निष्पक्ष छानबिन त्यस्तो आयोग बनाऊ जसले छानबिन गरोस्. उहाँहरू संसदमा आवाज उठ्छ भनेर अस्तिका दिन संसद चल्न दिनु भएन, किनभने सांसद बोल्छन् भनेर. हामीले संसद चलाउँ भनेका छौँ, सांसदहरू बोल्नुहुन्छ, आवाज उठाउनुहुन्छ, जनताको भनाइ भन्नुहुन्छ, सांसदले बोल्न पाउनु पर्यो. सरकार सांसदलाई बोल्न दिँदैन, सभामुखलाई दबाब दिन्छ कि तपाईँले सदन सूचना टाँसेर रोक्नुहुन्छ. हिजो हामीले बोल्न दिनुपर्छ, उहाँहरू बोल्न दिन तयार हुन्, एकजना गृहमन्त्री मात्रै बोल्ने अरे, जो भन्सार नियन्त्रण गर्न योग्य छैन, जो अनेक प्रकारका नचाहिँदा बकवास अरूमाथि आरोपित लाञ्छित गरेर अरूतिर सङ्केत गरिरहेको छ उसले भाषण गर्ने अरे, अनि सांसदहरूले बोल्न नपाउने अरे, सांसदले प्रश्न गर्न पाउनु परेन, सांसदले बोल्न पाउनु परेन, सांसद बोल्छन् भनेर सरकार चल्न दिँदैन, अनि
बालुवाटारमा भएको सहमति त्यहाँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा हुँदा केपी ओलीले छोडिदियो भन्ने हल्ला चलाउँछ।